नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 चैत्र 8 गते बिहानको 7 बजेदेखि 8 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानो गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देश विदेशबाट फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मंगल मैत्री कामना व्यक्त गर्दै देशनामा स्वागत टक्राउन चाहे। त आजको देशनाको शीर्षक छ जाग अबेर भयो, यानी कि ढिला भयो, समय हातबाट छुटिरहेको छ। जाग जाग भन्ने एउटा शब्द शीर्षक राखेर आजको देशना गर्न चाहे र भगवान बुद्धको जीवन कालमा घटेको एउटा प्रेरक प्रसंग पनि यसैसँग जोड्दै छु है तपाईहरुको लागि। अहिले भर्खरै हामीले जुन शीर्षक सुने, जाग अबेर भयो, समय हातबाट छुटिरहेको छ, जाग लम्क भनेर जुन शब्दहरू तपाईले सुन्नुभयो, त्यो शब्द सुनेर तपाईलाई कस्तो लाग्यो? त्यो शब्द सुनेर तपाईलाई कस्तो अनुभव भयो? कसरी बुझ्नु भयो त्यो शब्दलाई? देशना सुन्ने मान्छेहरू थरीथरीकाहरू हुन्छन्। सबैले त्यो शब्दहरूलाई एकै नासले लिइरहेको छ वा फरक फरक किसिमले लिइरहेको छ? तपाईहरुलाई कस्तो लाग्छ? शब्द त शीर्षक बोलिएका शब्दहरू त एउटै हो, बोलिएका शब्दहरू एउटै हो, फरक छैन। जाग लम्क अबेर भयो, ढिला भयो, समय हातबाट छुटिरहेको छ, यही हो शब्द। तर यही शब्दलाई कसले कसरी लिइरहेको छ त्यो चाहिँ फरक हुन सक्छ। अब फेसबुक लाइभमा हेरिरहने उपासक उपासिकाहरू प्रत्यक्ष होस् या अप्रत्यक्ष रूपमा पछि होस्, जहिले पनि यो सुन्ने जति पनि उपासक उपासिकाहरू छन् नि, अहिले यो समयमा कसरी लिइरहेको होला भन्ने जस्तो लाग्छ के। जाग अबेर भयो, ढिला भयो, समय हातबाट छुटिरहेको छ, यही हो शब्द सबैको लागि, हैन? त उपासक उपासिकाहरू, संसारमा दिएर मात्र होइन, दिएर मात्र हुँदैन, लिन पनि सक्षम हुनु पर्यो, हैन? तपाईलाई जति चाहिन्छ त्यतिको भाडो थाप्नु पर्छ। तपाईलाई चाहिने मुरीका मुरी तपाई मानाको भाडो थाप्नु भयो भने तपाईले मुरीका मुरी थापेर लिन सक्नुहुन्छ? सकिँदैन नि। र कसैलाई तपाईले मानाको भाडो थापेर मुरी माग्नु भयो भने दिने मान्छेले तपाईलाई मुरी नै दिए पनि माना थाप्ने मान्छेले मुरी मानाको भाडो थापेर मुरी थाप्न पाइएला र पाइदैन नि। त्यसैले जसलाई जति चाहिन्छ उसले त्यति नै अट्ने भाडो थाप्नु पर्छ, हैन? यदि त्यत्रो भाडो थाप्न सकिएन, दिने मान्छेले तपाईलाई मुरी दियो, तपाईले भाडो मानाको थाप्नु भयो भने सारा चीज पोखिन्छ, भुइँमा खेर जान्छ।
मानाको भाँडो थाप्नेले त माना मात्रै प्राप्त गर्ने हो नि, मुरी त प्राप्त गर्न सकिँदैन। पाथी थाप्नेले पाथी मात्रै पाउँछ, माना थाप्नेले माना मात्रै पाउँछ र पकारी र मुरी थाप्नेले मुरी नै पाउँछ, पकारी थाप्नेले पकारी नै पाउँछ। हैन? त्यसैले दिनेले जति दिइरहेको छ त्यति नै लिनको निमित्त त त्यत्तिकै भाँडो थाप्नु अनिवार्य भयो। दिनेले जतिसुकै दिए पनि लिनेले जुन भाँडो थाप्यो त्यति मात्रै पाउने हो, त्योभन्दा बढी पाउन सकिँदैन। यो कुरा त तपाईहरुलाई त थाहा भएकै कुरा हो नि, भनिरहनु पर्दैन। सबैलाई थाहा छ, सबैलाई थाहा छ। अब यसरी नै हो, तपाई हाम्रो सामुन्ने पनि कसैले एउटै कुरा भनिरहेको हुन्छ, आफ्नै मनमस्तिष्कको भाँडोले थापेर लिइरहेको हुन्छ मान्छेहरूले। जस्तै भन्तेले चाहिँ एउटा देशना गरिरहेको छु, यही देशनालाई आफ्नो यो मन र मस्तिष्कको भाँडोमा कसले के लिइरहेको छ भन्ने कुरा यहाँ छुट्याउन गाह्रो हुन्छ। त्यो बाहिरबाट देखिने विषयवस्तु भएन, सुनेर कसले कसरी धारण गरिरहेको छ, कुन हृदयको त्यो भाँडोमा उनले त्यो थापिरहेको छ भन्ने कुरा बुझ्न गाह्रो हुन्छ। विषयवस्तु एउटै भए पनि थापेर लिने जो व्यक्तिहरू छन् उनीहरूले त्यो विषयलाई चाहिँ आफ्नै तरिकाले पनि थापेर लिइरहेको हुन सक्छ भन्ने अर्थ लाग्छ। त्यसैले उपासक उपासिकाहरू जाग, अबेर भयो, ढिला भयो, समय हातबाट निक्लिरहेको छ। यो शब्दलाई तपाईहरुले कुन चाहिँ भाँडोमा थाप्नु भयो, कसरी बुझ्नु भयो, कसरी ग्रहण गर्नु भयो, त्यो आफ्नो हृदयलाई एकचोटि छामेर हेर त। के अर्थ प्रस्ट्याउँछ यो शब्दले, होइन र? साँच्चैकै हामी निदाइरहेकै हौं त? जाग, उठ भन्नेको तात्पर्य त के हो? सुतिरहेकै त होला नि, हैन? अबेर भयो, ढिला भयो भनेको के हो त? समय हातबाट निक्लिरहेको छ, समय बितिरहेको छ, अबेर भइसक्यो, ढिला भइसक्यो, समय बित्यो है, समय बित्यो, चाँडो गर भनेको अर्थ त होला नि। कस्तो लाग्यो तपाईलाई? के अर्थ लाग्यो तपाईलाई? ल फेरि एकचोटि मैले दोहोर्याएँ, जाग, अबेर भयो, समय हातबाट निस्किरहेको छ, छुट्टिरहेको छ, जाग जाग जाग। अब कसरी लिन् तपाईले? आफ्नो सोच, आफ्नो विचार, आफ्नो मन मस्तिष्कको भाँडोमा थापेर लिँदाखेरि कुन अर्थ निस्किन्छ निस्किन्छ, त्यो भन्न सकिँदैन। सबै उपासक उपासकहरूले यो अर्थ, यो शब्दलाई, यो शीर्षकलाई एउटै अर्थबाट लिइरहेको छ भन्ने ग्यारेन्टी कसले दिन सक्छ? सक्दैन नि। यस्तै एउटा प्रसङ्ग मात्रै सुनाउँछु आज, धेरै लामो त भन्दैन, भनिदिएको पनि आज विशेष काम भएको हुनाले अलिकति चाँडै निस्किनु पर्ने भएकोले मैले आज 7 बजे नै गरेको, हिजो पनि 6 बजे गर्नु पर्यो है। समय अलिकति मिलाउन कठिन भइरहेको छ, तैपनि चिन्ता नगर्नु, समय यताउता भए पनि देशमा चाहिँ भइरहन्छ। त भगवान बुद्धको समयमा एउटा भगवान बुद्धकै जीवनमा एउटा घटना घटेको थियो। कस्तो घटना त भन्दाखेरि
भगवान बुद्धले त बिहारमा साँझतिर साँझ पर्छ के। अहिले पो हाम्रो चाहिँ बिहान हैन यस्तो यस्तो हुन्छ। पहिला बुद्धकालीन समयमा त देशना भनेको साँझ हुन्छ प्राय, नहुने भन्ने होइन बिहान भन्ने, तर प्राय साँझ नै हुन्छ। भगवान बुद्धले बिहारमा देशना गर्ने त साँझै। सबै मान्छेहरूको कामकाज सकाएर घरमा आउने बेलामा। अहिले पो मान्छेहरू व्यस्त त अब त बिहान बेलुका यो टिभी मोबाइल नेट इन्टरनेट या यस्तैमा बिजी हुन्छ नि। पहिले त त्यस्तो थिएन। कामकाजहरू दिनभरको थकान हैन, शारीरिक थकान पनि मेट्ने, मानसिक थकान पनि मेट्ने, धर्मरस पनि पिउने, पुण्य आर्जित पनि गर्ने, यस्ता सोच राखेर मान्छेहरू बिहारमा जम्मा हुन आउँछ। त भगवान बुद्धले देशना गर्नुहुन्छ। थिए भिक्षुहरू पनि थिए, नभएको होइन। भगवान बुद्धको उपदेशहरू भिक्षुहरूले पनि हुन्छ, उपासक उपासकहरूलाई पनि हुन्छ, सबैको लागि, उहाँले कल्याणकै लागि। अब देवताहरू पनि त सुन्न आइरहेको हुन्छ हैन। देवताहरू र आउँछ र भन्ने जस्तो लाग्ला, आउँछ त। भगवान बुद्धको वचन सुन्नको निमित्त देवताहरू पनि आउँछ। यसो भन्दै गर्दाखेरि तपाईलाई पत्याउन गाह्रो होला। अहिलेलाई त्यो छोड्नुस्, अहिले यो मान्नुस्, भन्डेले भगवान बुद्धको वचन सुन्नको निम्ति देवताहरू पनि आउँछ रे भनेको मात्रै सुनिराख्नुस्। आजको सन्दर्भ त्यसमा गइन्न। त भगवान बुद्धले देशना गर्नुभयो। उहाँको देशना गर्ने आनुपूर्वी कथा, दान कथा, शील कथा, स्वर्ग कथा आदि इत्यादि हैन। बिस्तारै चतुरार्य सत्य दुःखबाट मुक्तिको कथा हैन सम्म आउँछ उहाँको। आनुपूर्वी कथा भनेर छुट्टै छ हैन। बिस्तारै जस तपाईहरुको लागि सुनाउने हो भने बिस्तारै दानदेखि शीलदेखि बिस्तारै माथिको उपदेश गर्दै अन्तमा दुःखबाट मुक्त हुने ज्ञानसम्म दिनुहुन्छ के भगवान बुद्धले। एउटै 1 घण्टाको उपदेशमा अब हाम्रा उपासक उपासेर कहिले काहीँ महिनौं वर्षौं, अब 2 वर्ष हुन लागिसक्यो तपाईलाई देशना गरेको। खोइ तपाईले लिनु भयो भएन मलाई थाहा भएन, तर धेरै उपासक उपासिकाहरूले ओहो बन्ते देशना सुनेर त हामीलाई त धेरै खुसी लाग्यो, यति सिक्यो त्यति कुरा त हामीले वर्षौं वर्षसम्म 10औं वर्ष हामीले परिधि सिकेर पनि जान्न नपाएको चीजहरु जान्न पायो भन्ने सुन्न पाएर कान अलि शीतल हुन्छ कि। लिनेहरु पनि छन् भन्ने अर्थ मैले दिन खोजेको। त भगवान बुद्धले देशना गर्ने क्रममा 1 घण्टाको समय, करिब 1 घण्टा हुन्छ हैन, कौची भन्छ, कौची। देशना गर्दै जाने क्रममा भगवान बुद्धले यो शब्द प्रयोग गर्नुभयो के शब्द प्रयोग गर्नुभयो? जाग। यानी कि अप्रमादी हो, प्रमादी नहो भनेको भगवान बुद्धकै शब्दमा। अप्रमादी हो, प्रमादी नहो, अबेर भयो, ढिला भयो, समय हातबाट निस्किरहेको छ। जाग भनेर चाहिँ धेरै देशनाहरू धेरै थियो, तर त्यो देशनाको मूल सार चाहिँ यही थियो। उपासक उपासक त्यो देशनाको मूल सार चाहिँ यही थियो। देशना सक्यो, यही मूल सारमा देशना सक्यो। सकिसकेपछि अब फर्किने बेला पनि भयो। एक जना फर्किन थालिरहेको थियो। एकजना उपासिका आयो, भगवान बुद्धकोमा आयो। भगवान शास्ता तपाईलाई लाख साधुवाद। एउटा उपासिका आयो के। आनन्द भन्ते पनि भगवान बुद्ध सँगै हुनुहुन्थ्यो।
उपासिकाले भगवान बुद्धलाई साधुकार दिँदै भन्नुभयो, भगवान शास्ता, म एक नर्तकी भने थाहा छ नि तपाईँलाई, गाना गाएर नाचेर जीविका पार्जन गर्ने मान्छेहरू भनौँ न, नर्तकी। अब यहाँ त उपासिका भएकोले केटी मान्छे होइन। म एकजना नर्तकी हो भगवान शास्ता। आज म एक ठाउँमा एउटा महाजनको घरमा नर्तकी नाच्न जानु पर्ने थियो। मैले त भुसुक्कै बिर्सेको, मैले त बिर्सिरहेको थियो आज जानुपर्छ भन्ने। तर तपाईले जब चाहिँ जाग अबेर भयो, समय 8 बजे निस्किरहेको छ, जाग जाग भनेको त्यो उपदेश सुन्दाखेरि त मैले छसङ्गै याद आयो कि मैले आजको दिन यो समयमा फलना महाजनको घरमा म नर्तकी नाच्न जानु पर्ने थियो। समय मैले छुट्याइरहेको थियो। आज मैले त्यो नसम्झेको भए त बर्बादै हुन्थ्यो। मेरो जीविका यापन गर्ने, मेरो लजगा जीविका गर्ने त्यही एउटा मार्ग हो मेरो। मैले त बिर्सिरहेको। तपाईको उपदेशले त मैले ससँग सम्झे। तपाईलाई धेरै धेरै साधुवाद, तपाईलाई धेरै धेरै साधुवाद भनेर एकजना नर्तकी त भगवान बुद्धलाई साधुकार दिँदै खुसी भएर तपाईको उपदेशले गर्दा मेरो जीविका रहने भयो, बिर्सेको कुरा पनि याद आयो बा मलाई भनेर त्यो नर्तकी त खुसी भएर गयो। भगवान बुद्धले पनि ए हो र भनेर अब के पनि बोल्नु भएन हैन, त्यतिकै बसिरहनु भयो। त्यो उपासिका त हतार हतार गइहाल्यो। आनन्द भन्दै पनि भगवान बुद्ध सँगै हुनुहुन्थ्यो। केही समयपछि फेरि एकजना उपासक आयो। एकजना उपासक आएर के भन्यो त भन्दाखेरि, भगवान शास्ता, अब तपाई सामुन्ने मैले के झुटा कुरा बोल्नु पर्छ र? जे छ म तपाईसँग सत्य नै भन्छु। तपाईले भन्नुहुन्थ्यो सत्य बोल्नु, म तपाईलाई थाट्दिन। तपाईलाई थाटेर पनि के लिनु छ र मलाई? भगवान शास्ता, म त डाका हुँ। डाका रे, डकैती गर्ने मान्छे, चोरी गर्ने मान्छे, चोर डाका रहेछ त्यो। म त चोर डाका नै हो भगवान शास्ता। मैले चोरी गरेर डकैती गरेर मैले जीविका यापन गरिरहेको। आजको यो रात मैले एक ठाउँमा चोर्ने डकैती गर्ने योजना मजाले बुनिरहेको थिएँ। पहिला यो दिन मैले कुरिरहेको थिएँ। तर कामकाजको यताउता डकैती चोरी गर्ने गर्दा गर्दै एउटा ठाउँमा चाहिँ मैले त्यो समय आजको मैले छुट्याइरहेको थिएँ। मैले त भुसुक्कै बिर्सिरहेको, भुसुक्कै बिर्सिरहेको। धन्न समय हातबाट निस्किएन। तपाईले देशना गर्दा गर्दै जाग अबेर भयो, समय हातबाट निस्किरहेको छ, छुट्टिरहेको छ भन्ने त्यो देशनामा त्यो शब्द मैले सुन्ने बित्तिकै मैले त्यो डकैती गर्ने, चोरी गर्ने जुन योजना बुनिरहेको थिएँ त्यो चीज मलाई झलक्क याद आयो। समय बितिरहेको मैले पत्तै पाएको थिएन। तपाईले जाग अबेर भयो, समय हातबाट निस्किरहेको छ भन्ने बित्तिकै त मैले त्यो डकैती गर्ने योजनाहरू छसङ्ग मैले चाहिँ सम्झेर आइहाले। म त चोर, म त डकैती गर्ने मान्छे। त्यहीबाट जीविका गरिरहेको तपाईको त्यो वचनले त मलाई त छसङ्ग याद आयो। साधुवाद, तपाईलाई धेरै साधुवाद भनेर एकजना उपासक पनि चोरी डकैती गर्न कोर्र दौडिने भगवानले ए भन्न नपाउँदै, सम्झाउन नपाउँदै
भगवान बुद्धलाई साधुवाद दिएर चोरी डकैती गर्नु गयो। जाग अबेर भयो, समय हातबाट निस्किरहेको छ भन्ने शब्द उसलाई चोरी डकैती गर्न पो पठायो। त्यो मान्छे त्यसरी ग्रहण गर्यो के त्यो शब्दलाई। आनन्द भन्थे त अजीब छ मान्छेहरू, के तालको मान्छेहरू होला। भगवान बुद्धलाई पनि फेरि साधुवाद पनि दिन आउँछ। एउटा नर्तकी आएर पनि साधुवाद दिएर गए, एउटा चोर धागा आएर पनि भगवान बुद्धलाई साधुवाद। तपाईँले गरेर झसङ्गै याद आयो, समय त बितिरहेको रहेछ, मैले त अत्तो पत्तो नि पाएन, अबेर भइसकेको रहेछ, हे होस राख्नुपर्ने रहेछ, मैले त बेहोस भइरहेको रहेछ। आहा भनेर ल कस्तो मान्छेहरू रहेछ। आनन्द भन्थे त अजीब मानेर बसिरहेको थियो। भगवान बुद्धलाई के को अजीब हुन्छ हैन, उहाँ त सर्वज्ञ, उहाँलाई त सब थाहा छ। उहाँले देशमा गर्दै गर्दा के कसलाई के प्रभाव परिरहेको छ भन्ने पनि थाहा छ। उहाँ त सर्वज्ञ हुनुहुन्छ रे भनेपछि आश्चर्य, भगवान बुद्धलाई आश्चर्य भनेको हुँदै हुँदैन। तपाईँ हामीलाई पो हैन आकाशबाट असिना मात्र झरे पनि आश्चर्य लाग्छ हैन र। हामीले त अजीब अजीब कुराहरू देख्छौँ नि, अजीब अजीब कुरा सुन्छौँ हैन, तर भगवान बुद्धलाई त्यस्तो होइन नि। जबसम्म तपाईँलाई अजीब लाग्छ तबसम्म तपाईँ अरहन्त हुँदै हुँदैन। जबसम्म तपाईँलाई डर लाग्छ तबसम्म तपाईँलाई अजीब अरहन्त हुँदै हुँदैन। अद्भुत आश्चर्य भनेको सकिन्छ त्यहाँनिर। अहिले त तपाईँलाई छ कि छैन? तपाईँ त्यसो भए तपाईँ अरहन्त भएको छैन हैन। त एकैछिन भगवान बुद्ध बसिरहनु भएको थियो, एकपछि अर्को गर्दै मान्छेहरू चाहिँ बिहारबाट फर्किरहेको थियो। अलिकति हुल जस्तै थियो कि बिहारमा, अब त्यो ढोकामा हैन हुल जस्तै थियो। सबै ताथा बाथाहरू एकपछि अर्को गर्दै भगवानलाई थरी थरीका प्रार्थनाहरू गर्न आए। भगवान बोले साधुवाद दिन आए। जाग अबेर भयो, समय हातबाट निस्किरहेको त्यो शब्दबाट थरी थरीका प्रभावहरू परेको रहेछ। त अन्तमा एकजना बुढो मान्छे, उमेर गइसकेको मान्छे लत्थी टेकेर आएछ। भगवान बुद्ध कहाँ आए। बिस्तारै बिरामी मान्छे जस्तो हुन्छ नि त बुढाबुढीहरू, त बिस्तारै घुँडा टेकेर पञ्चाङ्ग वन्दना गरे। आनन्द महादेवले पनि हेरेको हेरै छ, के भन्छ होला यो बुढो मान्छेले, यो उपासकले अब के बुझ्यो होला, यसको तात्पर्य के बुझ्यो होला। भगवान बुद्ध पनि त्यो वृद्ध उपासकको कुरा सुन्नको लागि शान्त स्वभावमा बसिरहनु भएको थियो हैन। त्यो उपासकले हात जोडेर के भने त, भगवान शास्ता, मैले यो संसारकै विषयमा यति समय बिताएँ, धनको पछि लागेँ हैन, रूपको पछि लागेँ, पञ्चकाम गुणको पछि लागेँ, रसरङ्गको पछि लागेँ। सारा जीवन दौड्दै जताबाट मैले सुरु गरेको थिएँ त्यो दौडाई, म त त्यहीँको त्यहीँ त छु त। अहिले यो उमेरमा आउँदाखेरि मलाई यस्तो लाग्यो कि यो जीवन वास्तवमा मैले जिएकै रहेनछु। मैले त जीवन जिउने भनेको धनमा सोचे, धन कमाए, रूपमा, वैशमा, जवानीमा, पञ्चकाम गुणमा, योमा जीवन भनेको त्यहाँ हुन्छ भनेर सोचेको। सारा चीज गरे, तर वास्तवमा मैले जीवन त जिएकै रहेनछु। जीवन त मैले पाएँ भगवान शास्ता, तर मैले जीवन त जिएकै रहेनछु। जीवन जिउनको लागि
मैले थालनीसम्म पनि गरेको रहेनछु, धेरै ढिला भएको रहेछु, धेरै ढिला भएको रहेछु। अब त म वृद्ध पनि भएँ, मेरा समयहरू बितिरहेको छ, हिजो आज भोलि गर्दा गर्दै। भगवान शास्ता, यो समय जुन बितिरहेको छ, यो सँगसँगै जीवन पनि त बितिरहेको छ। मेरो जीवनको क्षण क्षण मेरो हातबाट छुट्टिरहेको छ। म त यत्रो वर्ष मैले अतीतलाई यसो हेर्छु त यत्रो वर्ष मैले प्रमादीमै बिताएको रहेछु। प्रमादीमा जीवन बिताएर हातमा लाग्यो सुन्नी, हात्ती आयो फुस्छ। मैले अप्रमादी हुन सकेन छु यत्रो वर्षको जीवनमा। जीवन जिउन मैले साह्रै अबेर गरेको रहेछु, जीवन जिउन मैले साह्रै ढिला गरेको रहेछु। भगवान शास्ता, एक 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 सेकेन्डका सेकेन्ड मेरो हातमा, मेरो मुठीमा भएको यो समयहरू त बितिरहेको रहेछ। कसले त्यो समयलाई रोक्न सक्छ, कसले छेक्न सक्छ? बितिरहेको रहेछ। अब भगवान शास्ता, अब म अप्रमादी हुन्छु, बस प्रमादी हुन पुग्यो। म अब अप्रमादी हुन्छु, साँच्चैकै जीवन जिउन मैले ढिला गरेको रहेछु, अब चाहिँ म जीवन जिउँछु, अब चाहिँ म जीवन जिउँछु। हातबाट छुटिरहेको त्यो समयहरूलाई म सही सदुपयोग गर्छु। भगवान शास्ता, तपाईलाई लाख लाख साधुवाद, कोटि कोटि वन्दना। तपाईको देशनाबाट आज मेरो आँखै खुल्यो। यस्तो लाग्यो कि मैले जीवनमा बाटो बिराएको थिएँ। तपाईको उपदेश सुनेर मैले बाटो पाएँ, सही मार्ग मैले पाएँ। म त जीवनमा अँध्यारो अन्धकारले छाएको थियो मेरो जीवन। तपाईको उपदेश सुनेर मैले ज्योति पाएँ। भगवान शास्ता, मैले ज्योति पाएँ। म त जिन्दगी भर तिर्खाएको जीवन जस्तै थियो मेरो। तिर्खाएको मान्छेलाई पानी मिलेको जस्तो भयो मलाई तपाईको उपदेश। भोकाएकोलाई भोजन मिलेको जस्तो भयो, थाकेकोलाई चौतारा मिलेको जस्तो भयो। लाख लाख साधुवाद तपाईलाई। अब मैले जाग्नु पर्छ, जीवनमा मैले जाग्नु पर्छ। अब ढिला गर्नु भएन, समय निस्किरहेको छ। त्यसैले भगवान शास्ता, आज मैले तपाईको उपदेश सुनेर जति पनि बाँकी मेरो जीवन छ, यो बाँकी जीवनलाई म प्रमादी होइन अप्रमादी भएर अबेर नगरिकन, ढिला नगरिकन, जति पनि मेरो जीवनमा समय बाँकी छ त्यो समयलाई म सही सदुपयोग गर्नेछु। भगवान शास्ता, वास्तवमा मैले जीवन प्राप्त गरेर पनि जिउन थालनी नै गरेको रहेनछु। आजदेखि अहिलेदेखि मैले मनुष्य भएर जन्मेर मानव भएर जन्मेर मानवता जगाएर म जीवन जिउने थालनी गर्छु।
ढिला भइसकेको रहेछ, अबेर भइसकेको रहेछ, समय छुटिरहेको रहेछ। भगवान शास्ता बाँकी जीवनमा अवश्य पनि तपाईँको उपदेश अनुसार मानव भएर जन्मेर मानवता जगाएर जिउने छु भनेर त्यो वृद्ध त्यो उपासकले भगवान बुद्धलाई साह्रै श्रद्धा आस्था हैन विभोर भएर भगवान बुद्धलाई त्यो वचन दिन आए, त्यो वचन दिन आए। उपासक पनि त्यति भनेर फर्केछ। भगवान बुद्धले साधु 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 अपमादेन सम्पादित भनेर आशीर्वाद दिएर पठाउनु भयो। आनन्द भन्ने त छक्क, कस्तो कस्तो मान्छेहरू आउँछ बा। त भगवान बुद्धले आनन्द भन्देलाई जुन उत्सुकता थियो हृदयमा आनन्द भन्देको, भगवान बुद्धले आनन्द भन्देलाई यसो मुस्कुराएर हेर्नुभयो र भन्नुभयो, हे आनन्द, तिमीले देख्यौ होला, सुन्यौ होला, जो जति मान्छेहरू तथागतको सामुन्ने आएर आफ्नो विचार प्रस्तुत गर्न आए, सबैको विचार कति फरक छ हेर, कति अन्तर छ एक अर्काको विचारधारामा, सोचाइमा, बुझाइमा। के कस्तो अन्तर छ, पायो होइन, सुन्यो होइन, देख्यो होइन। तर आनन्द तथागतले जुन देशना यो सबैको लागि एउटै देशना गरेको थियो, एउटै देशना। जाग अबेर भयो, समय हाटबाट छुट्टिरहेको छ। तथागतले त यही देशना गरेको थियो नि। तथागत भनेको भगवानले भनेको, मैले भनेको त्यहाँनिर भगवान बुद्धले। तर देशना सुन्नेहरू, त्यो मास, त्यो मनुष्यहरू, त्यो उपासक उपासक परिषदहरूले त्यही शब्दलाई कसरी ग्रहण गरेर लिइरहेको छ, देख्यौ त आनन्द। त्यसैले आनन्द जोसँग जे छ, जोसँग जतिको भाँडो छ उनीहरूले त्यति मात्रै थापेर लिने हो। त्यो भन्दा बढी आशा गर्नु पनि दुःखै हो। त्यो भन्दा बढी आशा गर्नु पनि दुःखै हो। अब तपाईसँग एक मानाको भाँडो छ भने अब एक मुरी हालेर सबै पोख्यो भनेर दिने मान्छेले चित्त दुखाएर हुन्छ, लिने मान्छेले चित्त दुखाएर हुन्छ। भाँडै त्यस्तो छ त। त्यसैले हे आनन्द, तथागतको यो धर्म त सागर समान विशाल छ। यो धर्मलाई ग्रहण गर्नको निमित्त यो हृदय पनि आकाश जस्तो फराकिलो गर्नुपर्छ। त्यसैले यो हृदयको भाँडो हामीले वृद्धि गर्दै लानु पर्यो। भगवान बुद्धको त्यो शिक्षा, त्यो ज्ञानलाई धारण गर्नको निमित्त यदि तपाईले आफ्नो हृदयको भाँडो विकास गर्न सक्नु भएन भने जति सुकै तपाईले देशनाहरू सुने तापनि तपाईको भाँडो एक मानाको छ भने एक माना मात्रै थापेर लिने हो। त्यो भन्दा बढी थाप्नै सक्दैन। त्यो भाँडो तपाईले वृद्धि गर्नको निमित्त त श्रद्धा, आस्था, विश्वास, स्मृति, प्रज्ञा विकास गर्दै लान सकियो भने, तपाईको हृदयको मैत्री करुणाले भर्न सकियो भने तपाईको हृदयको भाँडो वृद्धि हुने हो। उपासक उपासिका वृद्धि हुने हो। त्यसैले तपाईको हृदयको भाँडो विकास गर्नको निमित्त, मानवमा मानवता जगाउनको निमित्त
भगवान बुद्धले के भन्नुभयो, सबैको मनमा मैत्री र करुणा रूपी गुण धर्मले सम्पन्न, जति तपाईको हृदयमा मैत्री र करुणा वृद्धि हुन्छ त्यति तपाईको हृदयको त्यो पाडो एक्सपान्ड हुने हो, त्यो फराकिलो हुँदै जाने हो, विस्तृत भएर जाने हो। अनि मात्रै वास्तविक रूपमा भगवान बुद्धको त्यो सागर समान देशनाहरू तपाईको हृदयमा अट्ने हो, नत्र अट्दैन, नत्र अट्दैन। भगवान बुद्धकै सामुन्ने बसेर धर्म देशना सुने पनि त्यो नर्तकीले ढिला भयो, अबेर भयो, समय हातबाट निस्किरहेको छ भन्ने त्यो दुःखबाट मुक्त गर्न सक्ने त्यो देशनालाई पनि आफ्नो जीविका यापन गर्नेमा मात्रै सीमित राखेर नर्तकीले नाच्नको जानेको त्यो सन्दर्भमा उसले प्रयोग गर्यो त्यो देशनालाई। जबकि त्यही देशमा त्यो नर्तकीले आफ्नो जीवनमा साँच्चकै त्यो वृद्ध उपासकले जस्तै धारण गरेर लिएको भए त्यो नर्तकी पनि दुःखबाट मुक्त हुन्थ्यो होला। तर त्यो नर्तकीसँग त्यो शिक्षा लिने पाडो नै छैन। चोर डाका उसले भगवान बुद्धको त्यो मुक्तिको शिक्षा ज्ञान मानवमा मानवता जगाउने त्यो धर्म त्यो चोर दागाले त आफ्नो जीवन यापन गर्ने आफ्नो कार्यमा आफूलाई जुन तरिकाले प्रयोग गरेर लाभ हुन्छ त्यही अनुसार मात्रै प्रयोग गर्नु पो खोज्यो, प्रयोग पनि गरे। तर वास्तवमा त्यो धर्मले उसलाई चोरी गर्न जाओ, डाका डकैती गर, अबेर भयो भनेको त होइन। तर जुन उपासक वृद्ध थियो उसले सोचे मैले जीवनमा थुप्रै कमाए, जति कमाए पनि आखिर अहिलेको समय आएर सबै आफूबाट छुट्टिएर गइरहेको छ। धन पनि छुटेर गएको छ, रूप पनि छुटेर गएको छ, परिवार इष्ट मित्र ज्ञाति बन्धु सारा, यो शरीर पनि आफूबाट छुट्टिरहेको छ। शरीरमा भइरहने श्वास प्रश्वास पनि शरीरबाट छुट्टिरहेको छ। अब मैले जाग्नु पर्छ। जीवन मैले पाएको छु भने जिउनु पनि सिक्नु परेको छ। जीवन त पाए तर जिउन उसले थालनी गरेको रहेनछ। तपाईले थालन गर्नुभयो, जीवन जिउने थालनी गर्नुभयो। त अन्तमा त्यो एउटा वृद्ध उपासकले भगवान बुद्धको त्यो सही उपदेशलाई धारण गरे, ढिला भए पनि हैन, तर सही रूपमा उसले धारण गरे। उसँग त्यस्तो पाडो थियो, उसले लियो। तपाईले पनि जीवनमा कयौं उपदेशहरू सुने होला। त्यो उपदेशलाई आफ्नै तरिकाले ढालेर सुन्ने होइन। हामी कस्ता छौं? धर्म गर्छ तर धर्मले भने जस्तो गर्दैन। धर्म चाहिँ गर्ने रे, धर्मले भने जस्तो चाहिँ नगर्ने रे। जे आफूलाई मन पर्छ, जस्तो जस्तो आफूलाई उचित छ त्यो मात्रै ठीक, अरु सबै व्यतिक। त्यो कस्तो भाडो लिएर आएको होला। निर्वाण प्राप्त गर्न सक्ने धर्मको सामान्य आएर पनि कस्तो भाडो लिएर आएको होला। त्यसले धर्मलाई पनि आफ्नै पाराले बुझेर, धर्मलाई आफ्नै पाराले बुझेर त्यही अनुसार प्रयोग गरेर आफूलाई ठीक लागेसम्म धर्म पनि ठीक, आफूलाई ठीक लागेन भने धर्म पनि। त्यस्तो पनि कोही हुन्छ। त्यो कत्रो भाडो लिएर आएको मान्छे होला त्यो। त्यस्ता उपासकहरू पनि हुन्छन्। कोही त
धर्म पनि कस्तो सुन्नु पर्छ भन्दाखेरि कोही उपासकहरूलाई आफूलाई मन लागेको मात्रै सुन्नुपर्छ। आफूलाई मन नलागेको केही सुन्नु पर्यो भने जुरुक्क उठेर जाने सुन्नै सक्दैन। धर्म भनेको पनि उसलाई मन लागेको जस्तो हुन्छ हैन? त्यस्तो हुन्छ कोही मान्छेहरू। तपाईको जीवनमा रोग लागेको छ, तपाईको जीवनमा रोगले ग्रस्त पारेर अस्पताल जानुभयो भने तपाईले भने जस्तो गरी मात्रै डाक्टरले उपचार गरोस् भनेर तपाई चाहना गएर हुन्छ। तपाईलाई उपचार गर्नको निमित्त त डाक्टरले आवश्यकता अनुसार गर्ने हो। धर्म भनेको पनि डाक्टरै हो। तपाई त बिरामी हो, तपाई त बिरामी हो। बिरामी मान्छेले डाक्टरले यसो गरोस् उसो गरोस् भनेर चाहना गरेर चाहिँ हुन्छ त? भएन भने डाक्टरै भएन भनेर भन्न त मिलेन। त्यस्तै हो। त उपासकहरू त्यो 3 जना व्यक्तिको त्यहाँ चाहिँ प्रसङ्गहरू प्रस्तुत गरेकोमा नर्तकी गर्नको निमित्त गए, चोर डाका डकैती मार्न गए र एउटा वृद्ध मान्छेले जीवन जिउनको निमित्त अब एक सेकेन्डलाई सबै सदुपयोग गर्ने, मैले त जीवन जिएकै छैन, त्यस्तो वृद्ध भइसकेको छ। यो संसारिक विषयमा अल्झिरहेको भनेको जीवन जिएकै होइन, त्यो वास्तवमा जीवन जिएको होइन। त्यो त जीवन जिउने नाममा समय बर्बाद, बेहोस, अबेर मात्रै गरेको मात्रै हो। त्यो अल्मलिएको मात्रै हो, जीवन जिएको भनिँदैन। जीवन जिउनको निमित्त त साँच्चैकै यो संसारमा जीवन जिउनको निमित्त त तपाईले दान, शील, भावनादि कुशल कर्महरूलाई सही मानेमा जब विकास गर्नुहुन्छ तब तपाईले जीवन जिउन थालनी गर्नु भयो। यही अर्थ थियो, यही अर्थ थियो। त्यो उपासक गए, भगवान बुद्धले आनन्दलाई भने, त्यसैले आनन्द सबभन्दा ठुलो कुरो यो मनको भाँडो विकास गर्न सिक्नुपर्छ। यो मनको भाँडो विकास गर्नको निमित्त मैत्री र करुणाको अभ्यास गर्नुपर्दछ। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। आँखा सामुन्ने दुःख परेका व्यक्तिहरू, कानले दुःख सुनेका व्यक्तिहरूको दुःख निवारणको लागि प्रयत्न गरिदियो। यसले हृदय, यसले यो मन र मस्तिष्कको जुन भाँडो विकास हुन्छ र मैत्री र करुणा भएको मान्छे नै वास्तविक मान्छे हो कि। यो मानव रस, जीवन रस भनेकै मैत्री र करुणा हो। तपाईसँग मैत्री र करुणा भएन भने तपाई मानव भएर मानवता नभएको मान्छे। पोखरी भएर पानी भएन, वृक्ष भएर फल फलेन, फूल बनेर सुगन्ध भएन भने त्यसको अर्थ लाग्छ। त्यसरी नै मानव भएर मानवता भएन भने त्यो मानवको पनि कुनै रस भएन, त्यसको जीवन रस सक्यो। त्यसैले भगवान बुद्ध के भन्नुहुन्छ, मानवमा मानवता जगाउनको निमित्त के को अभ्यास गर्नुपर्छ? मैत्री र करुणा। यही मैत्री र करुणा भनेकै तपाईको जीवनमा रस थप्ने, जीवन रस, मानवताको रस भनेको मैत्री र करुणा हो। यो जति हामीले यसमा अभ्यास गर्न सक्यो त्यति हाम्रो हृदयमा भाँडो, हृदय र मन मस्तिष्कको भाँडो विकास हुन्छ र त्यो जति ठुलो भाँडो विकास हुन्छ त्यति नै धर्मलाई ग्रहण गर्न सक्छ। मैत्री र करुणा भएन भने तपाईँ हेर्नुहोस् न, मान्छे रिसाइरहेको छ, क्रोधित भइरहेको छ, पतिको बदलाको भाव लिइरहेको छ, यत्र तत्र होइन, अरूलाई दुःख दिने, अरूको दुःखमा रमाउने, अरूलाई कुनै सुख शान्तिको काम नै नगर्ने मान्छेहरूले धर्म देशमा सुने पनि त्यसले सही रूपमा ग्रहण गर्नै सक्दैन। त्यस्तो मान्छे फेला मैले पनि पारेको छु, तपाईले पनि पार्नु भएको होला, मैले पनि अनुभव गरेको छु, तपाईले पनि अनुभव गरेको हुनु होला। मैत्री करुणा नभएको मान्छे
अरूलाई जसुकै होस् आफ्नै स्वार्थ, अरू जाओस् पहाडमा आफू भलो त जगत भलो भन्ने मान्छेहरूले कहिले पनि धर्मको पहाडो विकास गर्न सक्दैन। हृदय उनीहरूको चाहिँ एकदमै संकुचित हुन्छ, केही पनि अद्दैन। उनीहरूले मात्र जानेको चाहिँ आफ्नो स्वार्थ मात्रै जानेको हुन्छ, त्यो स्वार्थमा मात्रै उनीहरू रमाएको हुन्छ र त्यस्ता मान्छेले जीवन जिएकै हुँदैन, जीवन जिएकै हुँदैन। भगवान बुद्धले आनन्द भन्तेलाई यही उपदेश दिनुभयो। अन्तमा सबै गइसकेपछि भगवान बुद्धले आनन्दलाई यही सिकाउनु भयो। उपासक उपासिकाहरू तपाईँहरूले पनि सिक्नुभयो होला, जान्नुभयो होला, बुझ्नुभयो होला। सबैलाई साधुवाद। कस्तो लाग्यो, के लाग्यो कमेन्ट गर्नुहोला, सबैले कमेन्ट गर्नुहोला। भवतु सब मङ्गलङ। र अन्तमा पुण्यानुमान गरौँ उपासक उपासिकाहरू भनिदिएको जाने बेला भइसकेको छ है। र एकजना यहाँ उपासक हुनुहुन्थ्यो, यहाँ चाहिँ एकजना उपासकको यहाँ अनुमोदन गर्नुपर्ने थियो, कता गयो गयो, भोलि भयो पनि गरौँला। ल आजलाई पुण्यान गरौँ। यो पुण्यको आनबल श्रद्धेय गुरुवर ज्ञानपुरिङ मास्टर भन्टीलाई श्रद्धेय गुरुवर स्याडो उपनिधा बिहोसलाई सम्पूर्ण गुरुजनहरूमा र देवता अमनुष्य सत्व प्राणीहरूमा यो पुण्य प्राप्त भए उहाँहरूको पनि हित सुख होस्, तपाईँहरू सबैको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्। र एकजना हाम्रो उपासिका हुनुहुन्थ्यो, मैले अस्ति पनि छुट्टिएको जस्तो लाग्यो, अस्ति हाम्रो चाहिँ सोहनी शाक्य उपासिकाको छोरीहरू विदेशमा हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ मङ्गल कामना, सुस्वास्थ्य कामना र कार्यसिद्धिको कामना गरेर उहाँले परित्राण गराउनु भएको थियो है। उहाँहरूको मैले छुटिरहेको जस्तो लाग्यो। उहाँको छोरीहरू विदेशमा हुनुहुन्छ, उहाँहरू दुवै छोरीहरूको लागि पनि मङ्गल कामना होइन, उहाँहरूको कार्यसिद्धि हो, सुस्वास्थ्य कामना गरेर पनि पुण्यानुमोदन गर्न चाहेँ है। यहाँ चाहिँ मैले कहाँ कहाँ पर्यो त्यो छुटिरहेको छ। भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता चम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। साधु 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 साधु। र हिजो चैत्र 7 गते तृतीयाको दिन त्रिवेदी विपसना ध्यान केन्द्र निर्माण को लागि त्रिवेदी विपसना ध्यान केन्द्रमा चाहिँ प्रतिस्थापन गर्नुको निमित्त हिजो दिवंगत छोरा धीरज शाक्यको नाममा सुगति निर्वाण कामना गर्दै दिलराज शाक्य, त्यसपछि चम्पानानी शाक्य, दृष्टि उपासिका पुल्चोकबाट भगवान बुद्धको एउटा प्रतिमा दान गर्नुभएको थियो ध्यान केन्द्रको लागि। 4 फिट 4.25 फिट भनेर भनिएको छ। अलिकति ठुलै बुद्ध मूर्ति उहाँहरूले चाहिँ 6 महिनाको तिथिमा उहाँहरूले दान गर्नुभएको होइन। यो दान पुण्यको अनुभावले धीरज शाक्यलाई सुगति निर्वाण कामना गर्दै पनि हामीले यो पुण्य अनुमोदन गरे। सबैलाई साधुवाद। भवतु सब मङ्गलम्। साधु साधु साधु।